एमाले पार्टीले फेरि अहिले संसदमा चाहिँ एउटा बैठक निकाले राखेर स्वयं एमाले एउटा पार्टीले पनि सहमत गरेको हो। सातो प्रान्त जसमा केही जिल्लाहरू हटाइएको छ एमालेको सहमति छ। यसमा केपी ओलीको हिसाब सोच छ, सुशील कुमार लाल केपी ओलीको एमालेको अध्यक्ष रूपमा सुशील कुमार लाल पार्टीको सभापति त्यो सहमति भएको कुरा हो। अब त्यति बेला गरेर मधेसमा शान्ति हुन्छ, मधेसले पनि चाहिँ एउटा चाहिँ नेपालको मुख्य धारामा भाग लिन्छ भने सबभन्दा हाम्रो लागि राम्रो कुरा त्यही हो। यसैले यो नेपालमा मधेस पहाड हिमालको बिचमा झगडा गराउने अब विश्वास पैदा गर्ने कामले यो अन्तर्गतता देशमै धेरै ठुलो विभाजन खडा हुन्छ, राष्ट्रमै एउटा धेरै ठुलो चाहिँ अविश्वास पैदा हुन्छ। त्यो चाहिँ काम एमालेबाट भइरहेको छ। सानोतिनो कुरामा केही कम्प्रोमाइज गर्नुपर्छ भने पनि यो ठुला पार्टीहरू जसले चुनाव जारी के अरे यो संविधान जारी गरेका छन् यिनीहरूले चाहिँ उदारता देखाउनु जरुरी छ, लचकता देखाउनु जरुरी छ। एमालेका मित्रहरूलाई मैले भन्ने गरेको छु, कमसेकम काङ्ग्रेस एमाले माओवादी यो संविधानको दावेदार आफूलाई खान्छन्, यो संविधान जारी गर्दाखेरिको हामी जिम्मेवार हौ, यसको क्लेम गर्छौँ हामी भनेदेखि यसलाई कार्यान्वयन गर्नु पनि हाम्रो जिम्मेवारी हो नि।